हेलो साथीहरु तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज म तपाईलाई चाहिँ केको बारेमा भन्ने छु नि जस्ट हामी के गर्ने भन्दा चाहिँ बर्डहरु किन्ने अनि पैसा कमाउने बर्डले अण्डा दिन्छ अण्डा दिएपछि हामीले सेलिङ गर्ने हो सेलिङ गरे बापत हामीले कमिसन दिने हो अब त्यो वेबसाइट चाहिँ के हो भन्दाखेरि चाहिँ ढिला नगरिकन त्यसको भिडियो स्टार्ट गर्दैछु कृपया भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नु होला फर्स्ट अफ अल ब्राउजर खोल्नुहोस् ब्राउजर खोलिसकेपछि गोल्डेन अथवा मेरो यो मैले लिङ्क मेरो कपी गरेको छु यो लिङ्क मेरो डिस्क्रिप्सनमा छ तपाईँले त्यहाँदेखि डाइरेक्टली साइनअप गर्न सक्नुहुन्छ यो लिङ्क कृपया मेरो डिस्क्रिप्सन गरेर हेर्नुहोस् साइनअप गर्नुहोस् यो लिङ्क खोलिदिने यसको रजिस्टर गर्नको लागि त्यति धेरै गाह्रो केही पनि छैन अब हामी यसमा रजिस्ट्रेसनमा गएर क्लिक गर्ने हो यहाँ क्लिक गरिसके पछाडि युजर नेम इमेल पासवर्ड अनि रिपिट पासवर्ड अनि एकाउन्ट करेन्सी कुनमा राख्ने हो यहाँ दुईवटा छ युएसडी र रुप भन्ने छ अब यसमा साइनअप गर्ने हो साइनअप गरिसके पछाडि तपाईँलाई कन्फर्मेसन कोड इमेलमा जान्छ इमेल गर्नुहोस् यहाँ गएर भेरिफाई गर्नुहोस् भेरिफाई गरिसके पछाडि अब आफ्नो एकाउन्ट र इमेल एकाउन्ट र पासवर्ड हालेर हालिसके पछाडि लगइन गर्ने अथवा इन्टर गर्ने यो क्याप्चालाई फिलअप गर्ने हो जस्तो यहाँ त्यो क्रस वाल बनाएछ क्रस वाल क्याप्चा फिलअप गरिदिने फिलअप गरिसके पछाडि भेरिफाई गरिदिने अनि यहाँ पनि छ क्रस वाल भेरिफाई गर्नुहोस् भेरिफाई गरिसके पछाडि डाइरेक्टली अब हाम्रो एकाउन्ट ओपन हुन्छ यसरी जस्तो नेमहरू भयो युजर नेमहरू भयो के छ सिल्भर कोइनहरू कति छ भनेर सबै देखाइदिन्छ यहाँनिर अब यसमा हामीले काम गर्ने भनेको चाहिँ के को बारेमा काम गर्ने हो यो चाहिँ यो काम गर्ने भनेको चाहिँ यसमा चाहिँ हाम्रो जस्तो यो भनेको चाहिँ एकाउन्ट ओइन सम्बन्धित यहाँदेखि रहेछ एकाउन्ट ओइनहरू चाहिँ अब हाम्रो माई फार्म हामीले काम गर्ने चाहिँ फार्मभित्र गएर काम गर्ने हो जस्तो अब हामीलाई बर्ड किन्नुपर्ने हुन्छ कि फर्स्टमा हामीले साइनअप गर्ने बित्तिकै हामीले 220 कोइन दिएको हुन्छ 220 कोइनले हामीलाई दुईवटा बर्ड किन्न मिल्छ जस्तो अब बाई बर्ड गर्ने फर्स्टमा बाई बर्ड गरिसके पछाडि चाहिँ यहाँनिर यसको बर्डको प्राइस छ क्या यहाँनिर जस्तो यसको कस्ट भनेको 150 सिल्भर छ यसले पर आवर हामीले 5 कोइन दिने हो अब यस्तो यल्लो ब्राउन ब्लु अब धेरै धेरै कोइन छ यहाँनिर बर्डहरू छ बर्ड अनुसारले कोइन पनि त्यही अनुसारमा दिने गर्दछ अब मसँग अहिले यो समाज हामी 4 मात्रै बर्ड छ 4 मात्रै मैले बर्ड किनेको छ यसले मलाई 1 घन्टामा एउटा बर्डले 5 एक दिन्छ भने अब 8 बर्डले मलाई कतिवटा दिने भयो 2 दिने भयो यसरी गर्ने हो अब आफ्नो एक कति भयो भनेर हेर्ने लागि चाहिँ एक ओवर हाउसमा गएर क्लिक गर्ने अब यहाँनिर एक ओवर हाउसमा गएर क्लिक गर्ने मेरो अहिले बर्डले दिएको अन्डा चाहिँ कति भन्दाखेरि 11x छ अब यसलाई कलेक्ट गर्छु कलेक्ट गरिसके पछाडि अब यो मेरो सक्सेसफुल भयो अब यो कलेक्ट गरेको एकलाई चाहिँ हामीले सेलिङ गर्नुपर्ने हुन्छ जस्तो यहाँनिर एक सेलिङ भन्ने अप्सन छ एक सेलिङमा गएर क्लिक गर्ने एक सेलिङमा क्लिक गरिसके पछाडि मेरो टोटल्ली एक भनेको चाहिँ 409 एक छ अब यसमा मेरो जम्मा जम्मी सिल्भर कोइन भन् पाउने भनेको चाहिँ 4.90 छ यहाँनिर यो क यो यति एक बेचे बापत मलाई दिने कोइन हो यो चाहिँ म यसलाई सेल गरेँ सेलरमा गएर क्लिक गरेँ अब मैले सेलरमा क्लिक गरेको छ मैले 4.9 सिल्भर कोइन चाहिँ मेरो यहाँनिर एड भयो यहाँ पनि यहाँ कति पर्सेन्ट एड हुन्छ नि यसमा 70% चाहिँ माथि जान्छ पैसा यो कोइन अनि र 30% तपाईँको विथड्र म्याथमा चाहिँ आएर एड हुने हो अब यसमा डेली बोनस तपाईँले 100 चाहिँ तपाईँले डेली बोनस पनि कलेक्ट गर्न सक्नुहुन्छ जस्तो यहाँनिर 10 to 100 भनेको छ यहाँनिर जति पनि आउन सक्छ तपाईँको अब तपाईँ कति लक्की हुनुहुन्छ त्यो अनुसारमा भर्ने हो यसले चाहिँ जस्तो यहाँनिर अहिले मेरोमा 3 एगो धेरै छ अब त्यति अगाडि मात्र मैले त्यति 3 पछाडि मात्र मैले चाहिँ अब यो डेली बोनस कलेक्ट गर्न पाउँछु अनि यसमा हामीले अर्कोबाट पैसा कमाउने भनेको चाहिँ रिफरल भयो
रिफरल गर्नुहोस्, रिफरलमा क्लिक गरेर यो लिङ्क तपाईँले कसैलाई सेयर गर्नुहोस् अथवा कसैलाई तपाईँले पठाउनु भयो भने उहाँले तपाईँलाई साइनअप गरेपछि तपाईँलाई यहाँ भन्दै छ अब फर्स्ट लेभलमा 30%, सेकेन्ड लेभलमा 10%, 5% र अर्को छ 250 सिल्भरहरू यसरी दिने पर्चेस गर्ने भनेको छ कि त्यही भएर यो लिङ्क चाहिँ तपाईँले नयाँ युजर हुनुहुन्छ भने मेरो डिस्क्रिप्सनसम्म गएर त्यहाँ गएर हेर्नुहोस् र त्यहाँदेखि तपाईँले साइनअप गर्नुहोस् ताकि तपाईँलाई पनि प्रफिट होस् र मलाई पनि प्रफिट होस् है। अब यसको काम चाहिँ त्यति साह्रो केही पनि छैन, यो वेबसाइट खोल्ने दिनमा अब एक दिनमा एकचोटि खोल्नुहोस् अनि एकचोटि खोलिसके पछाडि तपाईँसँग धेरै पैसा छ भने बड्किनुहोस्, बड्किसके पछाडि अब यसलाई के गर्ने यो त्यतिकै छोड्ने आफैले अन्न पारिराख्छ, बड्किनिराख्नुहोस् पैसा भइराख्यो भने अनि त्यतिकै छोडिदिनुहोस् अन्डा पारिराख्छ, अन्डा पारिसके पछाडि यसलाई एक वायरसमा जाने यसलाई कलेक्ट गरिदिने, कलेक्ट गरिसके पछाडि तपाईँले के गर्नु पर्यो सेलिङ गर्नु पर्यो, सेलिङ गरेर अब तपाईँले पैसा आउने हो। यसको विथड्र म्याथड म चाँडै नै ल्याउने छु, त्यो विथड्र म्याथड अब आजै विथड्र म्याथड भन्नको लागि भिड लामो हुनसक्छ त्यही भएर तपाईँलाई बोर लाग्न सक्छ। यसको विथड्र म्याथड म निकै यसको विथड्र म्याथड म चाँडै नै ल्याउने छु। अनि साथीहरू मलाई एउटा कुरा सोधिराख्नु भएको थियो, मैले यसैमा भिडियोमा अलिकति जोड्दिएँ, यो बुक्स लाइन भन्ने अकाउन्ट मेरो जस्तो बुक्स लाइन भन्ने अकाउन्ट चाहिँ यो अकाउन्टमा चाहिँ के गर्नु पर्यो भने साथीहरू जति पनि मेरो रिफरबाट साइनअप गर्नु भएको छ नि उहाँहरूलाई भन्दैछु म यो रिफर चाहिँ तपाईँहरूले लगभग लगभग यसबाट पैसा चाहिँ निकै थोरै नै आउने हो, धेरै आउँदैन थोरै नै आउँछ तर यसमा त्यति धेरै हार्ड काम त छैन नि त। जस्ट हामीले के गर्नु पर्यो एड चाहिँ हेर्नु पर्यो, एड हेर्दाखेरि जस्तो भ्यू एडमा गएर क्लिक गर्यो भने यो एडको चाहिँ हामीले सबै यसरी एडहरू हेरिसक्ने हो, सबै एड हेरेर हामीले विशेष गरेर एड हेर्ने भने फिक्स यो चाहिँ हेर्नै पर्छ क्या एड चाहिँ, यति चारवटा चाहिँ एड हेर्नै पर्छ दिनमा खोलेर अनि मात्र तपाईँको पैसाहरू चाहिँ धेरै कलेक्ट हुने हो। कतिजना साथीहरूले चाहिँ यो एड हेरेको पनि भएन, यो एड हेर्नु नै भएको छैन कि, त्यही भएर यो एड चाहिँ पहिलोचोटि खोल्ने बित्तिकै यसलाई हेर्नुहोस् अनि अरू एडहरू हेर्नुहोस्। त्यसो गरेपछि म त यसको चाहिँ अलिकति पैसाहरू बढी हुने गर्छ। जस्तो मेरो एकाउन्ट समयमा गएर मैले हेरेँ भने यहाँ मेरो कति कति भएको छ अनि मेरोमा यति पैसा भएको छ, जब मेरो एक्सचेन्ज गर्ने 840 भएको छ, यो लगभग लगभग अबको धेरै नभएको पनि 2-3 दिनमा विथड्र म्याथड यसको पनि म ल्याउनेछु। कृपया भिडियो तपाईँलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् ताकि यस्तै नयाँ नयाँ भिडियोहरू अपडेट गर्न तपाईँहरू सामु आइरहँ। हस् त, धन्यवाद।